एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल। आज पनि म तपाईहरुको सामु आइसकेकी छु। आज चाहिँ म तपाईहरुको सामु के लिएर आए भने नि साथीहरु यहाँनिर देखि पनि सक्नुभयो होला तपाईहरुले हैन। यहाँनिर चाहिँ 2x यहाँनिर दुईटा छ। दुईटा हैन एउटा छ। अनि त्यसपछि अब त्यो दुईटा मिसाउँदा चाहिँ मलाई धेरै पिरो हुन्छ नि त। अनि आजकल चाहिँ धेरै पिरो खान सक्दिन म। अनि त्यहाँदेखि यहाँनिर चाहिँ अन्डा पनि छ। दुईटा अन्डा छ। अनि राम्ररी देख्न सकिरहेको छ। सरी साथीहरु नरिसाउनु होला। अनि पिरो हुन्छ। अनि अब पिरोको लागि चाहिँ म यहाँनिर चिसो पानी छ। अनि अब मेरो चाहिँ खासमा डेली भ्लग हो साथीहरु। अनि मैले डेली भ्लग चाहिँ गर्नु पाइरहेको छुइनँ किनभने मेरो बच्चा चाहिँ बिरामी छ नि त। उलाई पनि टाइम दिनु पर्छ नि त। उलाई पनि टाइम दिनु पर्यो। अनि बच्चा चाहिँ बिरामी भइरहेछ। आफू चाहिँ भ्लग बनाएको त गर्नु भएन। अब बच्चा हो यहाँदेखि त्यहाँदेखि भन्नु सक्दिन नि त। अनि त्यसपछि उलाई पनि टाइम दिनुपर्छ। अनि म चाहिँ डेली भ्लग गर्नु पाइरहेको छुइनँ। सरी साथीहरु हैन। अनि डेली भ्लग गरेर किन चाहिँ डेली गर्नुपर्ने, डेली गर्नुपर्नेमा चाहिँ किन कहिलेकाहीँ मात्रै गरेको भन्नुहुन्छ होला। तर अब मेरो बच्चा बिरामी भएको कारणले गर्दा चाहिँ म जहिले डेली भ्लग चाहिँ गर्नु पाइरहेको छुइनँ साथीहरु। कहिलेकाहीँ यस्तै हुन्छ। अनि आज चाहिँ म सुरु गरे ल। यसमा चाहिँ मैले चाहिँ यहाँनिर ठुलो खालको धनिया, चाइनिज धनिया के भन्दो रहेछ त्यस्तो लाएको छु। त्यो लाएको छु। त्यसपछि प्याज छ। त्यसपछि काँक्रा पनि लगाएको छु। मलाई चाहिँ एकदमै मनपर्छ नि त। अनि काँक्रा पनि लगाएको छु। अनि खासमा चाहिँ मलाई हरियो मटर पनि मनपर्छ नि त। तर आज चाहिँ छैन साथीहरु। कुनै दिन लाउँछु, कुनै दिन खाँदाखेरि। हेर्दै गर्नु होला। म खाँदै जान्छु है। तपाईहरु हेर्दै गर्नु, म खाँदै जान्छु है। ल्याउनु न, ल्याउनु न। मेरो नानीलाई चाहिँ एकदमै रुगा मार्गी लागिरहेछ नि त। अनि उसलाई नै उसको लागि नै उसलाई टाइम दिँदै मेरो चाहिँ अब भ्लग बनाउन टाइमै हुँदैन क्या साथीहरु। मैले चाहिँ यो करेन्ट चाउचाउ चाहिँ करेन्ट नुडल्स हजुर खानु न, खानु हामी गर्नु नखाने भयो खानु हामी गर्नु धेरै भएको थियो हैन। अनि अस्ति खान मन लागिरहेको थियो नि त। अनि नानी बिरामी भएको कारणले गर्दा म चाहिँ खानु पाइरहेको थिइनँ क्या। आज चाहिँ खाँदैछु है। यस्तो खोक्छ हो, सुन्नुभयो तपाईहरुले नि। एकदमै धेरै स्पाइसी छ। म चाहिँ यहाँनिर एउटा मात्रै 2x हो नि त। अनि मैले चाहिँ दुईटा अर्को पनि सानो सानो मिसाएको छु र पनि यति धेरै पिरो भइरहेछ क्या। फेरि आज यस्तो गर्मी छ नि साथीहरु। के गर्मी के भन्नुहुन्छ, पुरै हावा नै चलिरहेको छैन क्या। हावाको त नामै छैन हौ। के भएको अन्डा पनि खाएछ। अनि तपाईहरु चाहिँ किन दिउँसो चाहिँ नबनाएको, किन चाहिँ दिउँसो चाहिँ भ्लग नगरेर राति मात्रै बनाउनु भएको भन्नुहुन्छ होला। मेरो चाहिँ यतिखेर मात्रै म
यतिखेर मात्रै आज चाहिँ फ्री भयो क्या। अनि दिउँसो चाहिँ कपडा सपडा धुनु गएँ। हाम्रोमा चाहिँ कल सुकिरहेको छ नि त, हाम्रोमा भन्दा नि यो चुल्हाचुली प्रायः सबैकोमा कल सुकिरहेको छ क्या। अनि लुगा धुनु गएँ। अनि एकछिन अब गफ त लाउनु पऱ्यो नि त, धोएर सट्टै आउनु त भएन अर्काको घरमा, अनि गफ लाउनु पऱ्यो। अनि खासमा चाहिँ हामी 2जना गएको। भान्जी चाहिँ दमक जाने परेर आइहाल्नु भयो। अनि म चाहिँ एकछिन बसेँ, गफ लाउँदै बसेँ। नि कस्तो मलाई त्यहाँनिर बाटोमा चटपटे पसल छ क्या एकजना बहिनीको। अनि कस्तो देखेर त मलाई खाम लाग्यो। अनि चटपटे पनि खाएँ। अनि घरमा आएँ। अनि घर सरसफा गरेँ। के भन्नु छ साथीहरू, हाम्रो यो चुल्हाचुलीमा गाउँतिर चाहिँ पुरै कल सुकिरहेको छ। हिजो मात्रै 4 नम्बर होला हौ। मलाई चाहिँ राम्रो थाहा छैन साथीहरू। आइतबारे 4 नम्बर जोगी टोलको एकजना बहिनी चाहिँ खोला पौडी खेल्ने क्रममा चाहिँ डुबेर मरिरहेछ। हिजो अस्ति भर्खर मात्रै रत्तले चाहिँ पिकअप बगाउँदा 2जनाको मृत्यु भएको छ नि त। अनि फेरि यता त्यस्तो भयो। अनि टेन्सन लाग्छ नि हो आफूलाई पनि साथीहरू। अब कसरी मर्नुपर्ने हो, आफ्नो मर्नु कस्तो छ के छ थाहा छैन। तर मर्नु अरू केही होइन कि साथीहरू। मलाई बरु म जति दुःख गर्नु पर्यो दुःख गर्छु, मागेर खानु पर्यो भने पनि मागेर खानु सक्छु। तर मर्ने कुरामा चाहिँ मलाई यति धेरै टेन्सन लाग्छ नि साथीहरू, लास्टै डर लाग्छ हौ। तपाईँहरूलाई चाहिँ कस्तो हुन्छ है? मलाई चाहिँ सेम त्यस्तै हो। मलाई चाहिँ त्यस्तै हुन्छ हौ। आजको भिडियो चाहिँ यस्तै भइहाल्यो साथीहरू। अब अर्को भिडियो चाहिँ म तपाईँलाई दिउँसो मुखबाङ गरेर देखाइदिन्छु ल। आज चाहिँ कस्तो फेरि मेरो टाइम नै यतिखेर जुरेको क्या साथीहरू। दिउँसो गर्नु पर्यो भन्दा हुन त दिन लामो छ। तर पनि अब के गर्दा टाइमै नपाएको क्या। कस्तो पिरो साथीहरू, सबै यो मुखहरू पोलिरहेछ, गर्मी पुरै भइरहेछ। म चाहिँ हिजो मात्रै डुबेर मरेको विनिता जोगी रहेछ। अनि मलाई नि अब आफ्नै गाउँमा त्यस्तो भएपछि त सेयर गर्नु मन लाग्यो नि त। अनि मैले चाहिँ मिस्टेक परेछु, विनिता जोगी रहेछ, तर मैले चाहिँ योगी भनेर सेयर गरेको थिएँ। फेरि मैले जोगी बनाएँ भनेर लेखेर पोस्ट गरिदिएँ। अनि त्यस्तो अब उता खासमा त अब हाम्रो चुल्हाचुलीमा चाहिँ पोहोरको साल मात्रै यो ऐना पोखरी बनिएको हो नि त। त्यस्तोमा चाहिँ अब यो बनाउने समितिहरूले अनि अध्यक्षहरूले नै बोर्ड राख्नुपर्ने हो क्या। यतिकोमा पौडी खेल्नुहुन्छ, यतिकोमा हुँदैन, यतिकोमा पस्नुहुन्छ भनेर बोर्डमा लेखेर राख्नुपर्ने हो क्या। तर त्यस्तो चाहिँ छैन।
किन यस्तो हेलचेक गरेको होला क्या साथीहरू। त्यस्तो चाहिँ राख्नुपर्छ क्या। त्यस्तो चाहिँ त्यस्तो बोर्डहरू अरू ठाउँ त हुन्छ त हौ, हाम्रोमा चाहिँ के भएको। अनि अब हिजो अघि लास जलायो होला, फेरि भर्खरको रहेछ क्या, सानो नै रहेछ, बच्चै रहेछ, भर्खर 19 वर्ष मात्रै पुग्दै गरेको रहेछ। यसपालि मात्रै एसएससी दिएको रहेछ क्या। सरी होइन, भर्खर अब 11को रिजल्ट अरे इक्जाम मात्रै दिइसकेको रहेछ। अनि उसको मम्मी चाहिँ विदेशमा हुनुहुँदो रहेछ, बाबा चाहिँ थाहा भएन। के गर्नु अब, बहिनीको त्यति नै होला। अब उसको आयु नै त्यति नै होला भनौँ न। अब उसको आत्माले शान्ति पाओस्, म त्यति नै भन्छु। मलाई त्यो उसिनेको अन्डा चाहिँ खासै मन पर्दैन साथीहरू, कहिले काहीँ मात्रै खान्छु। त्यही पनि यसरी नुडल्सहरूसँग मात्रै हो, नत्र भने फ्राई गरेर खान्छु। अनि मलाई उसको यो रानीले चाहिँ अड्किन्छ क्या। अहिले चाहिँ बेलुका कति बजीसम्म हेर्छु ल साथीहरू। कस्तो नदेखाउँदो रहेछ हौ, भएन त। फाइनल साथीहरू, मैले चाहिँ खाइ पनि सकेँ। कस्तो अड्क्यो क्या, यसरी अड्किन्छ यो अन्डाले। खासै चाहिँ मिठो लाग्दैन मलाई चाहिँ, कहिले काहीँ खानु मात्रै हो। पर पिरो क्या यो, नखाउँ भने पनि खानु मन लाग्छ, खाउँ भने पनि पिरो हुन्छ साथीहरू। फाइनल साथीहरू, मैले चाहिँ खाइ पनि सकेको छु। मेरो छोराले चाहिँ गुलियो खानु नहुने, अब उसको दादाले ल्याइदिइहालेछ। अब नखाइ नसक्ने देखेपछि उसलाई चाहिन्छ क्या साथीहरू। अनि के गर्नु अब, केटाकेटीलाई खानु हुँदैन भनेर बुझ्दैन, उनीहरूलाई खानै पर्छ। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भइहाल्यो। राम्रो नराम्रो भए पनि तपाईँहरूको मनमा लागेको कुरा भनिदिनु होला भन्दै अब अर्को भिडियोमा भेटौँला है साथीहरू। सबैजनाले हेरेर साथ दिनु होला, फुल भिडियो वाच गरिदिनु होला है।